LYF भन्ने मोबाइल छ। यसको चाहिँ यसको मोडल नम्बर पनि देख्न सक्नुहुन्छ। यो मेड इन चाइना। यसको चाहिँ गुगल एकाउन्ट बाइपास कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यो LYF भन्ने मोबाइल छ। यसको प्याटर्न गुगल एकाउन्ट कसरी गर्ने भन्ने कुरा म तपाईहरुलाई यहाँ देखाउन गइरहेको छु। यो कस्टमर मोबाइल हो। देख्न सक्नुहुन्छ यो खुल्दैछ। यो खोल्न केही टाइम लाग्छ। यो LYF भन्ने मोबाइल हो। यो मोबाइलको कसरी गुगल एकाउन्ट अनलक गर्ने भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ देख्नुहुन्छ LYF फेमी भनेको छ। फ्लेमी जे भयो नि यसको चाहिँ यो देख्न सक्नुहुन्छ। यसको यो गुगल एकाउन्ट म यहाँ वाइफाई कनेक्ट गरिसकेको छु र तपाईहरु पनि वाइफाई कनेक्ट गर्नुस्। वाइफाई कनेक्ट गरिसकेपछि यो चेकिङ भनेको छ। यो देख्न सक्नुहुन्छ। यसरी यो आइसकेपछि यसलाई सजिलो तरिकाले मैले गुगल बाइपास गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ साथीहरु। यसको कसरी चाहिँ बाइपास गर्ने भन्ने कुरा नै म तपाईहरुलाई देखाउन गइरहेको छु। र यहाँ चेकिङ कनेक्सन भनेको छ। साथीहरु तपाईहरु हाम्रो च्यानल मोबाइल रिपेयर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइबको साइडमा रहेको बेल आइकन पनि क्लिक गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ यो लोडिङ भइरहेको छ। चेकिङ इन एप हो। यो खुल्छ अब। यहाँ गुगल एकाउन्ट भन्ने ठाउँ भेटिन्छ र मैले यो कम्प्युटरबाट यसमा देख्न सक्नुहुन्छ। यसमा सेभ डिभाइस हुनेछ। अब यहाँ पासवर्ड भनेको छ। हामी यो पासवर्डमा गएर यहाँ यो आएन। यसको लागि हामी यो @ क्लिक गर्छौं। @ क्लिक गरिसकेपछि यो अप्सन आउँछ। देख्न सक्नुहुन्छ गुगल यो अप्सन आइसकेपछि हामी यसलाई क्लिक गर्छौं र 3 लाइन बटन देख्न सक्नुहुन्छ र हेल्प एन्ड फिडब्याक। हामीले हेल्प एन्ड फिडब्याकमा गएर गुगलबाट पनि जान सकिन्छ र हामी 3 लाइनमा यसरी यसलाई हामी कट गर्छौं र यो माथिको एबाउट गुगल किबोर्ड भन्ने छ। यसमा क्लिक गरिसकेपछि हामी यो ओपन कन्स्ट्रक्सन लाइसेन्स यसमा हामी क्लिक गर्छौं र देख्न सक्नुहुन्छ यहाँ यो आइसकेपछि हामी यसलाई यसरी सिलेक्ट गर्छौं। सिलेक्ट गरिसकेपछि यहाँ सर्च छ। सर्चको बटन क्लिक गर्न सक्छौं। सर्च बटन क्लिक गरिसकेपछि यो अप्सन आउँछ साथीहरु। यो आइसकेपछि हामीले यहाँ फाइल म्यानेजर हामी यसको क्लिक गर्न सक्छौं र यहाँ अल आएको छ। हामी अलमा क्लिक गरिसकेपछि यहाँ मैले FRP भनेर एउटा फाइल हालेको छु। यसमा यसरी केही गरी पनि यो नभइसकेपछि हामी यसको लागि एकचोटि ट्राई यसलाई इन्स्टल गर्ने एकचोटि फेरि रिसेट डाटा गर्न ट्राई गर्न सकिन्छ। जस्तो हुन्छ म ट्राई गर्दैछु के हुन्छ। यसको यो ओपन गर्ने। ओपन गरिसकेपछि यसको यो यहाँ गएर यो ब्याकअप रिसेट अनि यो पुरै चाहिँ हामी यो रिसेट गर्न सक्छौं। यसरी फोन अल रिसेट यसरी यो देख्न सक्नुहुन्छ यो रिसेट हुँदैछ। यसरी यो रिसेट भइसकेपछि तपाईहरुलाई म देखाउन गइरहेको छु यो के हुन्छ भन्ने कुरा। साथीहरु तपाईहरुलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गरिदिनु होला। यो चाहिँ खुल्दैछ। यो डिलिट हुँदैछ। यो मैले फर्स्ट ट्राई हो। यो के हुन्छ भन्ने कुरा अब त्यहाँ रिजल्ट नै बताउँछ। देख्न सक्नुहुन्छ डिलिटिङ हुँदैछ। यसको चाहिँ केही टाइम चाहिँ लाग्छ। यो 2 देखि 5 मिनेट भित्र यो काम हुन्छ। देख्न सक्नुहुन्छ यो सबै फर्मेटिङ हुँदैछ।
हालखबर त ठिकै छ के रे त्यो रामपुर सरकारीको हेरेर देख्छन् कति छ त्यहाँ यो यसरी खुल्दैछ कति हेरेर सोध त त्यहाँ कति कति त्यो निकालेस कति थप्नु पर्छ सोध त त्यहाँ टाइम चाहिँ लाग्छ साथीहरू त्यो टाइम पछि यो खुल्छ ल ठिक छ हुनै लाग्यो रहेछ भोलि राइट लाग्यो कति छ अझै उठ्नु कति छ उठ्नु अझै उठ्नु त एउटैसित 3 लाख छ ल ठिक छ अहिले यहाँ बुढी आयो भने साँझ होइन नभए कॉल के लिए टाइम नहीं जाएगा तल भेना जी को तो 3 सम्झिँदाखेरि पनि फेरि उठाम हुन्न होला यति पनि के उठाउने हुन्छ होला हामीलाई क्या हामी तिमी आउँदाखेरि कि कति कुरो नबुझेको हो मान्छेको मासु काटेर ल्याएर भयो नि फोन स्विच अफ गरेर राख्छ जाँदा मान्छे भेट्दैन खानेवालाले खै गर्ने पऱ्यो खाएपछि पैसा चाहियो त्यो त खाइसकेको होला नि खाना खाइसक्यो होला नि यही हो क्या अब यही मात्रै हाम्रो लास्ट हो यो अब गफेर बसिरहेको छ मलाई के थाहा सब भनेर उता गएर आऊ भन्नु त्यहाँ पारी गएर आऊ भन्ने क्या अन्त अब यहीँबाट मान्छे आएको छैन यहीँ उठाएर दुःख दिन सकेको भनेर गएर पछि आउँदा त साउको भन्छ बुढागिने कुरो पनि नदिएर हाम्रो कस्तो कुरो नबुझेको हो कि साउ आएको खाएर बसिरहेको बस्लाएर बसेको पनि ये LYF हुनलाई हो कि नहुनलाई LYF अब खोल्नु लाग्यो एक झिपिक त गरेकै हो 6 मिनट भयो काट्नै पर्ने भयो यसरी यो खुल्छ
दिइसकेपछि आई एग्री नट नाउ यसलाई नेक्स्ट स्किप अब यहाँ स्किपको बटन आउँछ कि नहीं नेटवर्कमा हेर्न सक्नुहुन्छ स्किप यसरी स्किप गरेर हामी यसको यो नेटवर्क गुगल एकाउन्ट बाइपास गर्न सकिन्छ साथीहरू हेर्न सक्नुहुन्छ यो सजिलो तरिकाबाट मैले यहाँ गुगल एकाउन्ट बाइपास गरेको छु यसरी देख्न सक्नुहुन्छ यो धेरै तरिका बताए पनि मैले अरू तरिकाबाट नभइसकेपछि मैले यो तरिकाबाट गरेको छु देख्न सक्नुहुन्छ यो यसको मोडल LYF सेटिङमा गएर हामी यसको मोडल देख्न सक्छौँ यो देख्न सक्नुहुन्छ सफ्टवेयर LYF Ls-4503 थ्याङ्क यू धन्यवाद।